साउन चाहिँ सबैको गइसके होइन, हाम्रो चाहिँ साउन आफै छैन गाइस, मेहन्दी पनि छैन हामी। मम्मी सबले कस्तो भएछ यता हेरेर भनेको साँच्ची के कि त्यसै भन्यो। यो चाहिँ सजिलो हुन्छ कि अब कहीँ जानको लागि टक्कसँग बेङ्गलोर आएर सिक्नुभएको अरे एक घन्टा भिजेर मलाई जोड आउनु जस्तो लागिरहेको थियो कि तर आउनु चाहिँ आएन रात। नमस्ते, वेलकम अर वेलकम ब्याक टु म्यान द भिडियो। सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। र अगर हजुरहरू मेरो पेजमा नयाँ हुनुहुन्छ भने युट्युबमा हजुरहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरिकन जानुहोस्, छिटो छिटो भन्दा 10K पुगाइदिनुहोस्। सो नाइज, अहिले चाहिँ फिलहाल म घरमा छु, अब इभिनिङदेखि सुट गरिराखेको छु जो कि हो 7 बज्न आँटेको छ अनि भर्खर जस्ट 2 मिनट भयो पानी आएको। अनि हेर्न सक्नुहुन्छ यहाँ भाँडा छ होइन, अब यो भाँडा मोल्नु पर्ने हुन्छ अनि प्लस खाना पनि पकाउनु पर्ने हुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ खाना पकाउनु गइराखेको छु। सो पहिला चाहिँ दाल त बनाउनु पर्दैन आजकै, म चाहिँ आज सबिन बनाउँछु भनेको, सबिन र माछा त्यो सुकेको। सो त्यसको लागि चाहिँ मैले सबिनलाई चाहिँ यहाँ पानीमा भिजाइराखेको छु होइन गाइस। अब चाहिँ भाँडा मोलेर छिटो छिटो काम गर्छ, हजुरहरू पनि हेर्दै गर्नुहोस् र स्किप चाहिँ नगर्नु चाहिँ। मैले माछाको लागि यहाँ पाक्दैछ मेरो प्याज अनि यहाँ चाहिँ मैले एकपट्टि सबिन पकाउँदैछ होइन गाइस। हजुरहरूलाई कस्तो लाग्छ होला यहाँ दुइटा एकैसाथ पकाउँदैछ होइन गाइस। चाहिँ भत्र चिनी छ ल एकैसाथै पकाएको, अब यो गरेर चाहिँ अब म चाहिँ भाँडा मोलेको गाइस होइन, म भाँडा मोलिन्जेलसम्म चाहिँ मेरो सब्जी पाउँछ भनेर चाहिँ त्यही हिसाबले चाहिँ म गर्दैछु। म त्यसरी पकाउँछु हजुरहरू कसरी पकाउँछ थाहा भएन। सो गाइज, अब चाहिँ म भाँडा मोलान्छु, मेरो यहाँ सब्जी पाक्दैछ होइन, यो भाँडा मोलिँदैसम्म चाहिँ मेरो सब्जी पाकिसक्छ भनेर मलाई त्यस्तो थियो हजुरहरू पनि त्यस्तो। अनि बाहिर एकदम धेरै बारिस भइराखेको छ होइन गाइज, अब चाहिँ रोपेको चाहिँ फेरि स्टार्ट भयो अब हजुरहरू देखाउँछु बारिस कस्तो भइराखेको छ। त्यसरी पकाउँछु हजुरहरू कसरी पकाउनुहुन्छ त्यस्तै हो, कम्ती पकाएको जस्ट फर चट्नीको लागि हुन सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो सब्जी पाक्दैछ होइन गाइस, मैले चाहिँ दुईवटालाई सँगै पकाएको थिएँ नि त, यसरी हेर्न सक्नुहुन्छ हजुरहरूलाई। सो गाइस, मेरो चाहिँ यहाँ सब्जी पाक्दैछ होइन, माछा पनि चट्नी पनि भइसक्यो, अब म फिङ्गर फ्राई गर्नु गइरहेको छु होइन। म चाहिँ गाइस काम चाहिँ कति छिटो छिटो गर्छ हजुरहरूले, मेरो भाँडा पनि मोलिसक्दैछु होइन। हजुरहरूलाई पनि देखाउँछु फिङ्गर चाहिँ कस्तो फ्राई भएको छ भनेर होइन। बाई तपाईँ मेरो कस्तो हात पोल्यो क्या भाँडा मोलेको कि, यति छाला हुन्छ नि पुरा पोल्यो भयो। छबाट पनि देखाउँछु कसरी फिङ्गर फ्राई हुँदैछ होइन, र मैले अर्को पनि फ्राई गरेको छु होइन। मजाले तेल खरेपछि चाहिँ हाल्नुहोस् हजुरहरू, यस्तै राम्रो हुन्छ, कस्तो दामीसँग फ्राई हुन्छ होइन, हेर्नु सक्नुहुन्छ। यत्तिकै झुनु पऱ्यो नि त यहाँ फिङ्गर हुँदैछ सक्नुहुन्छ। मलाई सबिनको सब्जी पकाउन आउँदैन तर पनि यसरी पाकेको छ अनि यहाँ हाम्रो यहाँ भइसकेको छ, अनि मैले फेरि हल्का फिङ्गर पनि फ्राई गरेँ होइन ए पापड। सो गाइस, आई डोन्ट नो के भयो, मेरो हात पुरा पोल्दैछ, यति हेर्न सक्नुहुन्छ रातो पनि भइराखेको छ होइन, पुरा पोल्दैछ यति मात्रै भाँडा मोल्दा चाहिँ। मैले अघि लिनर ट्राई गरेको थिएँ नि त। सो हजुरहरूले एउटा चिज देखाउँछु होइन, मलाई चाहिँ हजुर नमी दिदीले दिनुभएको थियो नि त अघि, गिफ्ट दिनुभएको अरे गिफ्ट, हजुरहरूलाई पनि देखाउँछु के होला यो भनेर होइन गाइस। सो हेर्न सक्नुहुन्छ यो चाहिँ आई साइडो प्यालेट हो अनि यो चाहिँ लिनर होइन गाइस, यो लिनर हुन्छ, यही मैले ट्राई गरेको यो ब्राउन सेट 3 सेट थियो। अनि यो देखाउँदैछु हजुरहरूलाई खोलेर,
गाइस एउटा हातले खोल्नु त लास्टै धेरै मुश्किल हुन्छ त्यस्तो छ हैन यो चाहिँ सजिलो हुन्छ के अब काही जानको लागि टक्कसँग छौमा आई मीन वालेटहरु ब्यागहरु सानो छ भने चाहिँ ठिक इमर्जेन्सीको लागि हो नि क्यूट हजुरहरुलाई कस्तो लाग्यो होला कमेन्ट गर्नु पर्यो हेरेर सो गाइस म चाहिँ खाना बनाउन सकिन तल जाँदैछु किनकि नौमीले दोकान दिनु भन्दैछ नि त त्यो त्यही कारणले बारिस पनि रुक्यो अहिले त कस्तो बारिस हुँदैछ अहिले त हल्का हल्का रुख अलि यहाँ पानी रहेछ अलिअलि पर्दैछ कि के हो मैले जति सक्दो रुक्यो जस्तो लाग्यो कहाँ गयो हराइयो नौमीले त गाइस हाम्रो चाहिँ त छाउछाउमा होइन हजुरहरूले देख्न सक्नुहुन्छ आउँछु है रुखबाट आउँछ खै मान्छे अत्तापत्ता छैन बाटो बिर्स्यो कि बाटो बिर्स्यो कि सुन्छ त बाटोमा सो गाइस अहिले फिलहाल त्यस्तो छ हाम्रो चाहिँ त पुरा अस्ति त हजुरहरूले भ्लगमा देख्नुभयो होला पुरा लाइटै लाइट्यो अहिले त छैन खै बिल्डिङ चाहिँ यो खै मान्छे त निस्किएको पनि छैन अब वेट गर्नुपर्ने हो कि के हो कल गरेको उठाएर बोल्नु पनि भएन होइन म चाहिँ यहाँ वेट गरिरहेको छु फोन यहाँ स्कुलबाट आएर सुतिरहेको छ अनि मैले चाहिँ तलामा आएर आएको छु अहिले बाई चान्स अन्त आयो भने मार्छ होला मेरो चाबी के रेडी हुनलाई टाइम लाग्यो क्या हो कहाँ राम्रो प्यान्ट लाउनु परेन राति हुँदो नजर लाग्यो भने मलाई फेरि भर्खर भर्खर राम्रो गाइस म चाहिँ आज हाम्रो आउँछु किनकि त्यो हिलो उछिदिन्छ भनेर क्या भर्खर भर्खर राम्रो हुँदैछ भर्खर भर्खर राम्रो हुँदैछ सक्छ अन्त दिनमा ननिक्लिनुको कारण चाहिँ मेरो स्किन पिल गरेछ नि त आई वन्ट टु लुक मोर ब्युटिफुल मोर योभन्दा राम्री भयो भने चाहिँ यो रास्ता भन्छ नि गाइस भेनाहरू पछि लाग्छ त्यसै त पछि लागिरहेको हुन्छ झन् राम्रो हुन्छ नि पछि पछि लाग्छ को लाग्यो पछाडि छ नि अब होइन गाइस नाम भन्नु भएको छैन कि तर म अहिले यो भ्लग एन्ड भएर चाहिँ भन्छु पानी के झोला पनि लिएर आयो क्या काति गएको भन्नु त हजुर यहीँ होइन प्याज लिनु ए प्याज लिनु भनेको म त क्यास लिनु भनेको छु नि ल हातहरू मात्रै लाग्छु माको मम्मीले लखेरि भन्नु प्याज लाइ लख हामी ब्लग गर्नु पानी परेको थिएन अचानक पानी पर्नु पऱ्यो अचम्म लु कुदौँ ल हल्का त भिज्छ नि ल सो गाइज म चाहिँ हिजो नि एक घन्टा भिजेर मलाई ज्वरो आउनु जस्तो लागिरहेको थियो कि तर आउनु चाहिँ आएन रातिले त्यस्तो भएर त तर म दबाई खाएर तातो भएर सुन्दा त्यस्तो भयो अब फेरि यहाँ पढेको छैन नि गाइज बेङ्गलोर त्यस्तो हुन्छ होइन उसा बेच्दै रहेछ सो गाइज हामीले चिकन दोकान आइपुग्यौँ कुकुर लाने हो नुनिले चिकन हेर्न सक्नुहुन्छ यो चाहिँ स्किन बिनाको टु फोर्टी टु सिक्सटी अरे गाइस अनियन हेर्नुहुँदैछ दिदीले होइन हेर्न सक्नुहुन्छ हामी चाहिँ पानीले भिजिकन आएको अनि यो चाहिँ झोला कति क्युट रहेछ क्या म त लाग्यो डिमार्टमा जाने झोला पो भनेर अनि हामी पानीले भिज्यो होइन गाइस अहिले फेरि रोक्यो टमेटो उयाँ छ हौ क्या वाट अ भेन से समथिङ यफम सीतापुर यर होम टाउन रियली ए उयाँ हौ ढाकीले छोपिरहेछ हौ टमाटर यहाँ के अरे के भन्छ यसलाई के भन्यो टमाटर चाहिँ यसरी छुपाउँछ गाइस तिनीहरूले किनकि बारिस भएर या वाट ह्यापन या से समथिङ वेयर इज योर भैया अनदर वान नि आएको के हो ल सजमुर ओ मेरे को तो मालूम ही नहीं था गाइस ओ भैया अच्छा था अच्छा था इसलिए शादी हो गया इसलिए शादी हो गया शादी में भी नहीं बुलाया हमको भी मालूम नहीं ओ आपको भी आपका
गाइस यहाँ चाहिँ एउटा सब्जी भल्ला भइरहेको थियो नि त उसको दाजु चाहिँ भाइ होला ऊ चाहिँ लभ म्यारेज भएर बिहा भइरहेको टमाटर छ नुनिदिँदा भर्खर छिल्नु भएको अनि यो होइन हौ तपाईँले त फाल्टै फाल्टै पो लिनु भएछ प्याज कचको चाहिँ ब्लो त्यही त भने सिद्धापुरको सबै के भन्छ सब्जी दोकानमा घुमिसक्यो होइन गाइस सो यहाँ चाहिँ मैदा लिनु हुँदैछ किनकि उनीहरूको दोकानमा चाहिँ अलिकति मलाई त्यो दोकानमा चाहिँ मन पर्दैन मन पनि पर्दैन प्लस अब जान्दैन बोल्नु पनि जाँदैन अनि प्लस केही सामान लियो भने के कभर दिनु मान्दैन कि अब दोकानमा आएपछि त सायद सानो जानु सामान ल्याओस् ठुलो ल्याओस् तर कभर दिनु पनि मान्दैन कि मजा ट्वेल्भ रुपिस होला हौ कहिले देखाउनु त ट्वेन्टी हो टेन कति क्युट हेर्दा पनि अङ्कलले रोटी बनाउनु हुँदै रहेछ किन अङ्कल राइस नबनाउनु भएको अब बिमारी छ राइस खाँदैन अरे अन्त एउटा राइस एउटालाई गयो भन्नु भने सबैलाई बेलुका यसो राइस ए रोटी खायो भने हल्का हुन्छ अरे नि त भात खायो भने दिमागै भातै भयो नि त अङ्कल रोटी बनाउनु तपाईँ बेङ्गलोर आएर सिक्नुभएको अरे घर छोडेपछि के के सिक्नु सबै पर्दो रहेछ क्या थाहा हुँदो रहेछ नि त नभए चाहिँ थाहा हुँदैन नि अङ्कल हजुर तर आज वेदर दामी थिएन वेदर त ठिक छ नि के भन्दा बिजनेसै हुँदैन वेदर पानी पऱ्यो भने लाइन जान्छ घरि के घरि के सबै यहाँ चाहिँ यस्तो हुँदैछ हजुरहरूले हेर्न सक्नुहुन्छ होइन हाम्रो मम्मी चाहिँ ड्युटी नजानु नजानु भनेको अघि त ब्याग लादिन भन्नुहुँदै थियो त पाहुना ब्याग लादिन लादिन भन्नुहुँदै थियो लानु भएछ त नि ब्याग गाइस मम्मी भर्खर यता हेर्दिनँ न धेरै दिन बादमा दर्शन हुनुभयो नि मम्मी मेरो ब्लगमा के लिएर आउनुभएको अघि त्यो के लिएको थियो हजुरहरूलाई पनि देखाउँदैछु यो चाहिँ अब के जस्तो भने भेनाजुलाई ल्याइदिइहालेँ मैले अलिक माथि गर्नु त देखेन त भेनाजुको लागि दामसाम त नहेर्नु होला देखाइदिइहाल्नु न 4 1 4 9 9 कुन चाहिँ हजुरको लागि मेरो लागि गाइस मेरो लागि आज त गिफ्टै गिफ्ट पाइरहेको छु मैले आजको ब्लगमा त दिदीको छोराको लागि नानी हाम्रो नयाँ मेहमान नयाँ मेहमानको लागि पेन्ट सर्ट ओके म चाहिँ सेम कलर ल्याइदिन्छु सोचेको त खै सेम कलर गरेको त हुँदै भएन हौ यो चाहिँ बढी लाग्छ ओके यो चाहिँ गाइस हामी कहिले लिएर जान्छ भन्दा 11 तारिक अनि यो चाहिँ के लिएर म्याडमले सोनिया म्याडमले क्याप्सी मगाएको थियो सो गाइस यहाँ मम्मीले क्याप्सी हेर्यो अनि बुइसमा हाल्न है आइ नो देखाएको मात्रै हो देखाएको भने प्लेटमा हाल्नु नि सो गाइस हजुरहरूलाई कस्तो लाग्छ हामी तिनजना तिनवटा मात्रै साउन चाहिँ सबैको गइसक्यो होइन हाम्रो चाहिँ साउन आएकै छैन गाइस मेहन्दी पनि छैन हामी यसपालि त लाएन त्यो मेहन्दी तर मन्दिर जाने भन्दा अगाडि लगाउँछु यो गाइस माथिको टाउक काट्यो अलिक सो गाइस मुनिको किनकि मैले लाइट कलर भन्थेँ नि त मम्मीले डार्क कलर मगाइदिएँ मम्मीको चाहिँ डार्क छ यो चुनु कति सफ्ट रहेछ कस्तो राम्रो आएको क्या आएको के भन्नु हौ किनेको अघि मितिन मामा गएर किनेको सक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ यहाँ खानुहुँदैछ अङ्कलले चाहिँ यहाँ पानी ल्याएको के पनि हुँदैन अङ्कल के भन्यो अरे त्यो ब्लगमा पिङ्क कलरको हाफपेन्ट म राम्रो छ भने अरे अङ्कल दामी छ भनेको थियो उनीहरूलाई पनि चाहियो भने अर्डर दिनु भन्थ्यो नि अङ्कल जस्तो के होस् होइन त्यसो भए क्याप्सी खानुहुँदैछ रोटी भन्दा त अब चिकनपट्टि ध्यान गइहाल्छ हौ रोटी लिएर कसले खानु त्यही त अङ्कल यहाँ बस्नु म उठेको त छैन के त तुल ल्याइदिउँ
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ हाम्रो घर फिलहालमा होइन. मम्मी सब्जी कस्तो भएछ यता हेरेर भनिदिनु. साँच्चीको कि त्यसै भन्यो साँच्चीको मिठो भोक लागेर होला. सबै खायो रोटी. सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ भन्नु. सो गाइस सक्छ अन्त हजुरहरूले यतिकै चाहिँ हुनु पर्यो हाम्रो घरमा यतिकै. यहाँ उयो पनि छ चप त खाँदैन क्या आज. आलु चप पनि त छ यहाँ गाइस. भएको बेलामा चाहिँ सबै हुनु अरे हाम्रो घरमा नि. नभएको बेलामा चाहिँ के के आ त मलाई त त्यस्तो खानु मन परेन नि त ठिकै नै. सो गाइस आजको लागि यति हो. फेरि अर्को ब्लगमा भेटौँ है हजुरहरूलाई. बाई बाई.